हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले स्योर आउने टाइपको क्वेसन गर्दैछौँ। यही एउटा भिडियोमा हामीले सोर्सेस अफ इरर हेर्नेछौँ, प्लेन टेबल सर्वेइङ, लेबलिङ, थेरोलाइट अनि टेक्योमेट्रीको। सो यही भिडियोमा चाहिँ सबै सोर्सेस अफ इरर जति छन् सबै यसैमा हेर्छौँ र सोर्सेस अफ इररबाट कुनै न कुनै एउटाको चाहिँ लगभग सोधिरहेको हुन्छ है। सो लगभग यो क्वेसन चाहिँ फिक्स जस्तै हो, लङ क्वेसन 4 मार्कमा। सो यो एउटा भिडियोले सायद 4 मार्क्स तपाईहरुको ल्याउन सक्छ होला। सो लास्टसम्म हेर्नु होला यो भिडियो। सो अहिले हामीले इरर्स इन प्लेन टेबल सर्वेइङ हेर्दैछौँ। द फलोइङ आर द कमन इरर्स इन प्लेन टेबल सर्वेइङ। अब प्लेन टेबल सर्वेइङमा जेनरली 3 टाइपको इरर हुन सक्छ। एउटा इन्स्ट्रुमेन्टल इरर, अर्को पर्सनल इरर, अर्को प्लटिङ इरर। सो 3 टाइपको इरर हुन सक्छ यसमा। अब इन्स्ट्रुमेन्टल इरर भनेको जुन इन्स्ट्रुमेन्ट हामीले युज गर्दैछौँ यदि त्यसमै इरर छ भने त्यहाँबाट हुने गल्ती नै के हो त, इन्स्ट्रुमेन्टल इरर हो। द सर्फेस अफ द टेबल मे नट बी पर्फेक्टली लेबल। जुन प्लेन टेबल हामीले युज गर्दैछौँ यदि त्यसको सर्फेस पुरै लेबल छैन भने एक त हामीले लेबलिङ गर्नुपर्छ, अर्को के छ भने त्यो इन्स्ट्रुमेन्ट पहिलेदेखि नै खराब छ, त्यो पर्फेक्टली लेबल छैन भने त्यहाँ इरर आउन सक्छ। द फिडुसियल एज अफ द एलिडेड माइट नट बी स्ट्रेट। फिडुसियल एज भनेको जस्तै एलिडेड छ, मानौँ यो स्केल एकछिनलाई मेरो एलिडेड हो, जहाँबाट हामीले काम गर्छौँ नि लाइनहरू तान्ने काम गर्छौँ। यदि त्यो फिडुसियल एज जसरी यहाँ ग्रेजुएट गरेको छ नि, एक साइड ग्रेजुएट गरेको हुन्छ, एक साइड गरेको हुँदैन एलिडेडमा। सो जुन साइडबाट हामीले लाइन तान्दैछौँ, जुन साइड ग्रेजुएटेड छ त्यो साइडलाई के भनिन्छ त, वर्किङ एज भनिन्छ त फिडुसियल एज भनिन्छ। यदि यही एज स्ट्रेट छैन भने चाहिँ लाइन हाम्रो सिधा हुँदैन, इरर आउन सक्छ। द भेन्स मे नट बी भर्टिकल। भेन्स भनेको जहाँबाट हामीले हेर्ने काम गर्छौँ। मानौँ यो जुन घडी छ मेरो, अब यो घडी यसरी हेर्दा चाहिँ एउटा भेन यसरी मैले हेरेँ है, यो एउटा भेन भयो, यो अर्को भेन भयो। यसले के गर्छ त, अब्जेक्टलाई इन्टरसेक्ट गर्छ। यदि यही स्ट्रेट छैन भने त्यहाँ इरर आउन सक्छ हो। त्यस पछाडि के भनेको छ, द हर्स हेयर मे बी लुज एन्ड इन्क्लाइन्ड। हर्स हेयर भनेको हो यो जुन हेयर प्रोभाइड गरेको हुन्छ नि भेन्समा, भेन्स भनेको त यो मेरो होल जस्तै भइहाल्यो र त्यहाँ एउटा हेयर जस्तै प्रोभाइड गरेको हुन्छ एलिडेडमा। अब त्यसैलाई हामीले हर्स हेयर भन्छौँ, त्यो घोडाको कपालले बनाएको हुन्छ अरे। अब त्यही लुज छ भने त्यसले पर्फेक्टली इन्टरसेक्ट गर्दैन। द टेबल मे बी लुजली जोइन्ड विथ द ट्राइपड स्ट्यान्ड। ट्राइपड स्ट्यान्डसँग यदि लुजली जोइन्ट छ भने एउटा केस हुनसक्छ कि हामीले नै राम्ररी फिक्स गरेनौँ, अर्को केस के छ त, जति फिक्स गरे पनि त्यो टाइट हुँदैन, लुज नै हुन्छ। अब जति फिक्स गरे पनि त्यो लुज नै हुन्छ भनेपछि त्यो इन्स्ट्रुमेन्टकै इरर हो। यदि हाम्रो गल्ती छ भने त्यो त पर्सनल इररमा आयो, त्यसले पनि हुनसक्छ कुनै कुनै बेला। द निडल अफ द ट्रफ कम्पास मे नट बी पर्फेक्टली ब्यालेन्स्ड, अल्सो इट मे नट बी एबल टु मुभ फ्रिली ड्यु टु स्लगिसनेस अफ द पाइभट पोइन्ट। हो जुन कम्पास हामीले युज गर्दैछौँ डाइरेक्सनको लागि, यदि त्यो कम्पास पर्फेक्टली ब्यालेन्स छैन भने नर्थलाई नर्थ सो गर्दैन, इस्टलाई इस्ट सो गर्दैन, साउथलाई साउथ सो गर्दैन भने जुन कम्पास हामीले युज गर्दैछौँ यदि त्यही स्लगिस छ भने त्यसले हामीलाई डाइरेक्सन राम्ररी देखाउँदैन र इरर आउन जान्छ। अब छ पर्सनल इरर। अब पर्सनल इरर चाहिँ हाम्रो आफ्नो गल्तीले, जुन सर्भेयर छ नि त्यो सर्भेयरको गल्तीले हुन्छ। द लेबलिङ अफ द टेबल मे नट बी पर्फेक्ट। जुन हामीले लेबलिङ गऱ्यौँ नि बबल ट्युब युज गरेर, हो त्यो लेबलिङ गर्दा चाहिँ पर्फेक्टली भएन। द टेबल मे नट बी सेन्टर्ड प्रोपरली। हामीले सेन्टरिङ प्रोसेस चाहिँ राम्ररी गरेनौँ। द ओरिएन्टेसन अफ द टेबल मे नट बी प्रपर। ओरिएन्टेसन भनेको जुन तल ग्राउन्डको इमेजिनरी लाइन छ त्यो लाइन र माथि जुन पेपरको लाइन छ त्यो लाइनलाई प्यारलल बनाउनु अथवा नर्थ सो गराउनु, त्यो सब कुरा हामीले राम्ररी गरेनौँ भने इरर आउन सक्छ। द टेबल माइट नट बी पर्फेक्टली क्ल्याम्प्ड। हो अघि जुन मैले भनेको थिएँ यो लुजली ब्यालेन्स्डवाला, त्यो यदि हामीले राम्ररी क्ल्याम्प गरेका छैनौँ भने हाम्रो आफ्नो गल्तीले त्यो के भित्र आउँछ त, पर्सनल इरर भित्र आउँछ। द अब्जेक्ट्स मे नट बी बाइसेक्टेड पर्फेक्टली। अब हामीले यही यहाँबाट हेर्छौँ भने मानौँ यो एउटा अब्जेक्ट छ, यहाँबाट मैले हेरेँ, अहिले त के छ पर्फेक्टली बाइसेक्ट छ, तर तिम्रो अब्जेक्ट यहाँ छ, मैले हेर्दा चाहिँ यसरी आयो, यो त पर्फेक्टली बाइसेक्ट भएन नि। पर्फेक्टली बाइसेक्ट भनेको ठ्याक्कै यसरी मिडलमा आउनु, तर यसरी आइदियो भने यसले के देखाउँछ त, इरर देखाउँछ। हामीले लाइन कोर्दा त यसैको आधारमा कोर्ने हो नि त लाइन। सो हामीले त्यो पर्फेक्टली बाइसेक्ट गरेनौँ, यतिकै हेरेर छोडिदियो, त्यो कसो गल्ती हो त, हाम्रो आफ्नो गल्ती हो है। द एलिडेड मे नट बी करेक्टली सेन्टर्ड अन द स्टेसन पोइन्ट। अब जुन पोइन्ट छ मेरो त्यो पोइन्टमा मैले एलिडेडलाई राखिनँ। यसरी मुभ गर्दा के हो त, मेरो पोइन्ट यहाँ छ, एलिडेड मैले यहाँ राखेको छु, अनि साइड गर्दा हुन्छ त, हुँदैन, त्यसले इरर देखाउँछ। द रेज माइ नट बी ड्रन एकुरेटली। अब त्यहाँ हेरिसकेर यदि मैले अब
यहाँबाट यसरी लाइन कोर्छु नि अब्जेक्टसम्मको लागि हो, त्यो लाइन चाहिँ मैले एक्युरेटली ड्र गर्न सकिनँ। द एलिडेड मे नट बी सेन्टर्ड अन द सेम साइड अफ द स्टेसन पोइन्ट थ्रु आउट द वर्क। एकचोटि मैले के गर्दा, यो मानौँ एउटा पोइन्ट मेरो यहाँ छ, एउटा पोइन्ट यहाँ छ, एकचोटि मैले पोइन्टको लेफ्टतिर राखेँ, अर्कोचोटि मैले पोइन्टको राइटतिर राखेँ, यस्तोमा के गर्छ त इरर देखाउन सक्छ त्यसले। लास्टमा आउँछ हाम्रो प्लटिङ इरर। सो प्लेन टेबल सर्वेइङमा चाहिँ प्लटिङ इररको पनि एउटा ठुलो योगदान हुन्छ इरर देखाउनुमा। सो प्लटिङ इररमा के छ भने, अ गुड क्वालिटी पेन्सिल विथ अ भेरी फाइन पोइन्टेड एन्ड मे नट ह्याभ बिन युज्ड हो। यहाँ कुरा के आउँछ, एउटा यदि यो पिनको यो पोइन्टेड जुन छ नि यहाँ, यदि यसको कुरा गर्छु भने कुनै पेन्सिलको हामीले एकदम मजाले त्यसलाई सार्प गरेको छौँ भने त्यो एकदम पोइन्टेड हुन्छ, कुनै चाहिँ एकदमै मोटो हुन्छ। यदि मोटो छ भने त्यसले मोटो लाइन दिन्छ। मोटो लाइनमा एक्युरेटली मलाई थाहा हुँदैन कि लाइन मेरो कुन हो, त्यहाँ मैले 3-4वटा लाइन बनाउन सक्छु, तर यदि सार्प छ भने त्यसले मलाई एउटा पातलो क्लियर लाइन दिन्छ। एन इनकरेक्ट स्केल मे बी युज्ड बाई मिस्टेक। हामीले काम गर्दा चाहिँ गलत स्केलमा काम गऱ्यौँ। इरर्स मे रिजल्ट फ्रम फेलियर टु अब्जर्भ द करेक्ट मेजरमेन्ट फ्रम द स्केल। स्केल त हामीले ठिकै युज गरेका छौँ, तर मेजरमेन्ट गर्दा चाहिँ गल्ती भयो। अननेसेसरी हरी एट द टाइम अफ प्लटिङ मे लिड टु प्लटिङ इरर्स। घाम भयो छिटो छिटो सकौँ न यार, कस्तो के यार एकदम झ्याउ लागिरहेछ, ल छिटो छिटो सकेर सर हुन्न, हान्दैन जे पाइ त्यही हो। यो सबले गर्दा पनि इरर आउँछ नि त, त्यो सबै केमा जान्छ, प्लटिङ इररमा जान्छ त्यो सब थोक। अब यो सबै त भयो इररको कुरा। प्रिकसन्स पनि हेर्ने हो भने चाहिँ म प्रिकसन्स एकदम फास्टमा भनिदिन्छु अहिले, बिकज यो सब कुरा मैले पहिले नै भिडियो बनाइसकेको छु। सो अहिले जस्ट रिभिजन पर्पजको लागि मात्रै यहाँ मैले केही कुरा एक्सप्लेन गर्दैछु। सो प्रिकसन्सको कुरा गर्दा चाहिँ, बिफोर स्टार्टिङ द वर्क इक्विपमेन्ट्स फर सर्वे सुड बी भेरिफाइड, डिफेक्टिभ एक्सेसरिज सुड बी रिप्लेस्ड बाई द पर्फेक्ट इक्विपमेन्ट हो। काम गर्नुभन्दा अगाडि नै हामीले सामानहरू चेक गरिसक्नुपर्छ, यदि कुनै डिफेक्टिभ छ भने त्यसलाई सुरुमै हटाइदिने। द सेन्टरिङ सुड बी पर्फेक्ट, सेन्टरिङ हामीले एकदम पर्फेक्टली गर्नु पऱ्यो। लेबलिङ सुड बी प्रपर, द ओरिएन्टेसन सुड बी एक्युरेट, यो सबै कुरा हामीलाई थाहा छ। द एलिडेड सुड बी सेन्टर्ड अन द सेम साइड अफ द स्टेसन पिन अन्टिल द वर्क इज कम्प्लिटेड, ओके। While shifting the plane from one station to another, the tripod stand should be kept vertical to avoid damage to the fixing arrangement. Several accessories have to be carried, so care should be taken to ensure that nothing is missing. The pencil should have a sharp point. The distances of the objects or lines should be written temporarily along the respective rays until the plotting is completed. Only the selected scales should be on the table. Measurements should be taken carefully from the scale while plotting. The stations on the ground are marked A, B, C, D, etc. while the station points on the map are marked A, B, C, D, etc. यो सब कुरा हामीले ध्यानमा राख्नु पर्यो। ल मालिक, जब तपाईले यति बताइ नै दिनु भएको छ भने हामीलाई इक्विपमेन्ट रिक्वायर पनि बताइदिनु न। ल ठिकै छ, त्यो पनि बताइदिन्छु। ल इक्विपमेन्ट रिक्वायर्ड, इक्विपमेन्ट के चाहिन्छ त प्लेन टेबल सर्वेइङ गर्दा? प्लेन टेबल विथ ट्राइपड स्ट्यान्ड चाहियो, एलिडेट चाहियो, ट्रफ कम्पास और सर्कुलर बक्स कम्पास चाहियो, स्पिरिट लेभल चाहियो, यू फर्क और प्लम्ब चाहियो। अब चेन और टेप चाहियो मलाई, एरोज, रेन्जिङ रड्स, वुडन पेक्स, म्याले, ड्राइङ सिट, बोर्ड पिन्स, कार्डबोर्ड, स्केल, गुड पेन्सिल, इरेजर, नाइफ, पिन, सेट स्क्वायर, डस्टर, यो सबै कुरा मलाई चाहिन्छ। सो यो थियो मेरो प्लेन टेबल सर्वेइङका इररहरू। अब हामीले लेबलिङका इरर हेर्छौँ। सोर्सेस अफ इरर इन लेबलिङ, ओके। सो सोर्सेस अफ इरर्स इन लेबलिङमा पनि हामीलाई 3टा हुनसक्छ। यहाँ चाहिँ इन्स्ट्रुमेन्टल, पर्सनल एन्ड नेचुरल कजेस। यहाँ चाहिँ हामीले प्लटिङ हेर्दैनौँ, बिकज यसमा त हामीले प्लटिङ केही पनि गर्नु पर्दैन। सो इन्स्ट्रुमेन्टल इररमा द पर्मानेन्ट एडजस्टमेन्ट अफ द इन्स्ट्रुमेन्ट मे नट बी पर्फेक्ट, द्याट इज द लाइन अफ कोलिमेसन मे नट बी प्यारलल टु द एक्सिस अफ द बबल ट्युब। द इन्टरनल अरेन्जमेन्ट अफ द फोकसिङ ट्युब इज नट पर्फेक्ट। The graduation of the labeling staff may not be perfect. हो, यो थियो इन्स्ट्रुमेन्टल इरर्स। अब पर्सनल इरर के हुन सक्छ त? पर्सनल इरर, द इन्स्ट्रुमेन्ट मे नट बी लेबल्ड पर्फेक्टली, यो भनेको सर्वेयरले गर्ने गल्ती। The focusing of the eyepiece and object glass may not be perfect and the parallax may not be eliminated entirely. The position of the staff may be displaced at the change point at the time of taking FS and BS readings. The staff may appear inverted when viewed through the telescope. By mistake, the staff readings may be taken upwards instead of downwards. The reading of the stadia hair rather than the central collimation hair may be taken by mistake. A wrong entry may be made in the label book. The staff may not be properly and fully extended. यो सबै थियो पर्सनल इरर, द्याट इज सर्वेयरले गर्ने गल्ती। अब आउँछ मेरो इरर्स ड्यू टु नेचुरल कज।
नेचुरल कजेस भनेको नेचरले गर्ने गल्ती यसमा नेचरले पनि हामीलाई दुख दिन्छ हो के भन्नु अब सिभिल इन्जिनियरको काम नै त्यस्तै हो when the distance of sight is long the curvature of the earth may affect the staff reading कसरी इफेक्ट गर्छ भिडियोमा गएर हेर्ने मैले बनाइदिएको छु the effect of refraction may cause a wrong staff reading to be taken the effect of high winds and a shining sun may result in a wrong staff reading so यो सबै के थियो त sources of error in labeling अब हामीले हेर्छौं sources of errors in theodolite ओके सो theodolite कता गयो ल यहाँ छ ल यहाँ हेर्नु त theodolite मा छ सबभन्दा पहिले मेरो इन्स्ट्रुमेन्टल एरर के गर्दा हुन्छ त नन एडजस्टमेन्ट अफ प्लेट बबल यो सबै हामीले लेखिरहनु पर्दैन जस्ट यति याद राख्ने the axis of the plate bubble may not be perpendicular to the vertical axis so यो यहाँदेखि यहाँसम्म यति याद राख्ने the axis of the plate bubble may not be perpendicular to the vertical axis यसले गर्दा एरर आउँछ line of collimation not being perpendicular to horizontal axis not being perpendicular to vertical axis line of collimation not being parallel to axis of telescope eccentricity of inner and outer axis okay graduations not being uniform verniers being eccentric verniers being यहाँ मैले केही पनि एक्सप्लेन गरेको छैन जस्ट यो टिपाउनलाई मात्र हो है यो सब एक्सप्लेन गर्ने कुराहरु अब जति भिडियो बनाएको छ त्यसमा छ अब भिडियो बनेको छैन भने त्यो क्लासमा गरेको छु त तपाईहरुले अब यहाँ टिप्नु होला खाली पोइन्टहरु यो एक्जामको लागि एकदम इम्पोर्टेन्ट हो यो सोर्सेस अफ एरर्स अब आउँछ मेरो पर्सनल एररमा द सेन्टरिङ may not be done perfectly due to carelessness the labeling may not be done carefully according to usual procedure if the clamp screws are not properly fixed the instrument may slip the proper tangent screw may not be operated by mistake the focusing in order to avoid parallax may not be perfectly done the object or ranging rod may not be bisected accurately the verniers may not be set in proper place errors would also result if the verniers are not read because of oversight त्यसपछि natural errors high temperature causes error due to irregular refraction high winds cause vibration in the instrument and this may lead to wrong readings on the verniers त अब पालो आइसकेको छ हाम्रो एरर्स इन टेक्योमेट्री गर्दा चाहिँ के कस्तो एरर आउन सक्छ त सो यसमा पनि लगभग हाम्रो theodolite जस्तै नै हुन्छ सबै थोक because tacheometer is nothing but a transit theodolite fitted with a special type of convex lens which is known as analytic lens so in tacheometry also or in tachiometric surveying also we will see the errors same as in theodolite so here we have the three sources of errors instrumental error then errors of observation and then error due to natural cause okay अब instrumental error मा हामीसँग के छ त the adjustment of the tachiometer may not be perfect to guard against this condition the permanent adjustment of the tachiometer should be checked and corrective action taken if necessary यो त भयो त्यसको precaution so अब हामीले यहाँ के हेर्छौं the adjustment of the tachiometer may not be perfect एउटा point भयो the graduations of the staff or steady rod may not be uniform अर्को point भयो the value of the multiplying constant may not be correct यो भयो हाम्रो थर्ड पॉइंट यो के हुन सक्छ त इन्स्ट्रुमेन्टल एरर हुन सक्छ त्यसैगरी अब चाहिँ हामीसँग एरर्स अफ अब्जर्भेसन इन एरर अफ अब्जर्भेसन मा के हुन सक्छ त एरर्स मे बी कज्ड बाइ इनकरेक्ट सेन्टरिङ एन्ड लेबलिङ यो भनेको चाहिँ हाम्रो अब पर्सनल एरर है so errors may be caused by incorrect centering and labeling the staff may not be held vertically त्यसपछि छ imperfect focusing of the telescope causes parallax and may lead to the incorrect staff readings the sight distance may be much greater than the range of the telescope यो सबै छन् पर्सनल एरर अथवा यहाँ चाहिँ एरर्स अफ अब्जर्भेसन भनेर दिएको छ अब थर्ड मा छ हाम्रो errors due to natural causes during high winds incorrect staff observations may be taken owing to vibration of instruments जतिबेला खूब हावा चलिरहेको हुन्छ त्यतिबेला के हुन्छ त इन्स्ट्रुमेन्टहरु भाइब्रेट हुन थाल्छन् हावाको प्रेसरले
त्यति बेला चाहिँ हाम्रो जुन रिडिङ छ त्यो रिडिङ इनएकुरेट हुन सक्छ, इनकरेक्ट हुन सक्छ। अन अ भेरी हट डे द डिफ्रेन्ट पार्ट्स अफ द टेकियोमिटर मे एक्सपान्ड अफेक्टिङ द स्टाफ रिडिङ्स। र जति बेला एकदमै गर्मी बढेको हुन्छ, एकदमै हट हुन्छ, त्यति बेला के हुन्छ त जति पनि इन्स्ट्रुमेन्टहरू छन्, चाहे इन्स्ट्रुमेन्टका पार्ट्सहरू छन्, उनीहरू चाहिँ एक्सपान्ड हुन खोज्छन्। एक्सपान्ड भयो भने उनीहरूको जुन आफ्नो एक्चुअल रिडिङ दिने जुन क्षमता हुन्छ त्यो क्षमता उनीहरूले अब लस गर्छन्, द्याट इज त्यो क्षमता हराउँछ। अनि त्यति बेला चाहिँ उनीहरूले एक्चुअल रिडिङ दिँदैनन्, त्यहाँ पनि रिडिङमा इरर आउन सक्छ। ड्यू टु ग्लेयर अफ द सन द भिजिबिलिटी अफ द टार्गेट अर स्टाफ मे बी ब्याडली अफेक्टेड। जति बेला चर्को घाम लागिरहेको हुन्छ नि त्यति बेला जुन सनको एउटा ब्राइटनेस जस्तै जुन चम्किरहेको हुन्छ, साइनिङ टाइपको हो, हामीलाई रिडिङ पढ्न चाहिँ धेरै गाह्रो हुँदो रहेछ त्यति बेला। सो त्यति बेला अब जुन स्टाफ रिडिङ छ सायद त्यो अब त्यो पढ्न चाहिँ गल्ती हुनसक्छ हामीबाट, चाहे त्यो नदेख्न सकिएला। सो त्यस्तोमा पनि इरर आउन सक्छ। त्यो सबै इररले के गर्छ त रिडिङमा इफेक्ट पार्छ। सो यो सबै इरर चाहिँ इरर्स ड्यू टु नेचुरल कजेस हो। सो यो सबै हामीले मिलाएर लेख्न सक्छौँ एकदम मजाले। हल्का सोचेर लेख्यौँ भने, याद छैन भने पनि हामी लेख्न सक्छौँ, तर इरर्सहरू सबैमा कमन नै छन्। सो यति थिए हाम्रा इरर्स इन डिफ्रेन्ट टाइप्स अफ सल्भिङ। Hope you like the video. If you really liked it, then yeah, please hit the like button and do not forget to subscribe my YouTube channel. And yeah, please also share with your friends too. Thank you.